अब छोरा यस्तो छ, 3 जना त उसी समय यो ठाउँको ठाउँ। उहाँहरूले त पानी पनि पाउनु होइन, पुरै फुटिए थिए टाउका, त केही पनि थिएन। मेरो एउटा सपना इन्डियामा भर्ती भएर आमालाई सुख दिने थियो। बाबाले सुख नदिए पनि आमालाई सुख दिने, तर अब भाग्यले ओछ्यानमा पल्टाइदियो मलाई। अब बिहे नगरेको भए पनि यिनी छोराछोरीको अलिकति माया हुन्थ्यो। उसी समय हस्पिटलमा सहयोग गर्न सक्नु होइन, यहाँ यस्तो बसे भए पनि मलाई साथी हुन्थ्यो। अहिले यहीँ भए पनि त एकजनाले यसलाई हेरिन्थ्यो, एकजनाले त बाहिर गएर केही गरिन्थ्यो नि। अहिले मैले यसलाई हेर्ने कि बाहिर गएर केही गरेर यसको उपचार गर्ने, मैले भन्नुहोस् त। घर लिएर जानु, बस्ने घर छैन, माइतमा बसिएको थियो। अब यस्तो मोडो लगाएर माइतमा अटिन्न। अब त आमा नभएको बा हुनुहुन्छ, दाई हराएको अहिले 20-21 वर्ष भयो, दाई हराएको भाउजू हुनुहुन्छ। हामी त त्यस्तरी मिलेर बसेको थियौँ के। सानैमा मामा घरमा बसेर पो पढ्नु भएको रहेछ होइन? मम्मीले दुःख सुख गरेर पढाउनु भयो। अब मैले केही गर्छु भन्ने बेला यस्तो भयो। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। घाउ त लाग्यो, त्यसैमाथि नुनचोक परेपछिको पीडा के त भग्नेलाई थाहा होला, के त छन् भने भगवानलाई थाहा होला। नभए पनि रूपा खड्का दिदीलाई त अझै पनि ताजै छ। भारतमा रहेका उनका श्रीमान गलत आचरण र कुलतको कारण बिग्रेपछि खासमा उनको कर्मघर राम्रो भएन। उनी सानै आफ्ना लालाबाला कोखी च्यापेर गुल्मीको 4 पालामा रहेको माइती घरमा शरणमा आइन्। यसरी माइतीमा बसेर दुखम सुखम 3 छोराछोरीलाई पढाइ लेखाइ गरेको पनि अहिले 13 वर्ष पार भएका रहेछन्। जति दुःख पाए पनि छोराछोरी छन्, एक दिन मेरो पनि पालो आउँछ भनेर पर्खिरहेकी रूपाका जेठा छोरा विनोदले पनि राम्रै बुझेका थिए आफ्नो दुःखलाई। बाबाले नहेरे पनि अब आमालाई सुख दिने हामीले हो, यही सोचेर गाउँमा सबै आफू समूहका युवाहरू भारतीय आर्मीमा भर्ती हुन तयारी गरिराख्दा विनोदले पनि आर्मी बन्ने सपनासँगै तयारीमा जुटेका थिए। आज उनको सपना पूरा भएको भए सायद 2-3 छुट्टी आइ पनि सकेका हुन्थे र रूपा दिदीको जिन्दगीले पनि सुखको अनुभूति गर्न थालेको हुन्थ्यो होला। तर त्यो अब सपना मात्रै भएको छ। पुलिस रिपोर्ट बनाउन सन्धिखर्क जाने सिलसिलामा 2076 साल असोज 20 गते अर्घाखाँची जिल्लाको नरपानी भन्ने ठाउँमा गाडी दुर्घटना भएपछि विनोदको आर्मी बन्ने सपना मात्र होइन, जिन्दगीले नै यो मोड लियो कि जुन कुरा उनीहरूले कहिल्यै पनि कल्पना समेत गरेका थिएनन्। उपचारकै सिलसिलामा बुटोलको सुखनगरमा कोठामा भाडामा बस्ने रूपा दिदी र विनोदको दुःखदायी कथा आजको सप्तरङ्गी ओझेलका खबरमा समेट्दैछु। लाइक कमेन्टसँगै भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनको लागि अनुरोध गर्दै आजको यो भिडियो सामग्री तपाईँहरू माझमा जोड्न चाहन्छु। झन्डै 6 महिना बितिसक्यो होला दिदीले मेरो यस्तो बिजोगको अवस्था छ बाबु, सहयोगी मनकारीसम्म मेरो पनि दुःखलाई जोड दिनुभयो भने केही राहत हामीले पनि पाउँथ्यौँ कि भनेर रुँदै मलाई भन्नुभएको थियो। तर समयले साथ दिएन, ढिला पनि भयो। माफी पनि माग्छु, किन भन्दाखेरि धेरै ठाउँमा पुग्दै गर्दाखेरि समयमा आउन सकिनँ। तर पनि अहिले आइसकेका छौँ। हजुरको दुःख के भनेर सोध्नुभन्दा अगाडि नै हजुरको छोरा यो अवस्थामा देख्दै गर्दा हामी आफै दुःखी छौँ। दर्शकहरूले पनि बुझिसक्नु भएको छ। तै पनि कसरी यस्तो अवस्थामा उहाँ पुग्नुभयो भन्ने कुराहरू पनि जोड्नेछौँ भने उहाँ यो समस्यामा पर्नुभन्दा अगाडि पनि तपाईँको जीवनमा धेरै ठुला दुर्घटनाहरू घटिसकेको पनि बुझ्यौँ हामीहरूले। दुःख पनि लाग्यो, कसरी यस्तो भयो सबै कुराहरू हजुरले नै बताइदिनु होला है त। नमस्कार। सर्वप्रथम त हजुरहरूलाई कहाँबाट सुरु गर्ने, कहाँ गएर मेट्ने, अब मेरो दुःखै यस्तै पर्यो।
हुन्छ कि भनेर यस्तो गर्दा गर्दै अहिले दैवले यत्न ल्याइ पुर्याइदियो मलाई। मेरो पहिले पनि यस्तै समस्याहरू थिए, भएन। अब छोराले गर्ला, छोराले अब सुख देला भन्दा छोरालाई पनि दैवले यो चोड दियो। गुल्मीको दरबार गाउँपालिका वडा नम्बर 6 को 4 पाला भन्ने ठाउँमा जन्म भयो हजुरको, माइती घर भनौँ न हैन। भने हजुरको बिहे चाहिँ अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 8 मा भयो र हजुरको 2 छोरा र 1 छोरी सन्तानको रूपमा पनि जन्म लिनुभयो। तर विगत 13 वर्षदेखि तपाईँ कर्म घरमा बस्न सक्नु भएन, माइती घरमा आएर बस्नु भएको छ, जन्म घरमा बस्नु पर्यो। खास के समस्या भयो दिदी त्यस्तो? अब पहिला त ठिकै हुनुहुन्थ्यो, अब इन्डियामै राख्नुभएको उहाँले पनि यिनीहरूलाई सबैलाई, उहीँ जन्मेका हुन् यिनीहरू पनि इन्डिया चण्डीगढ भन्ने ठाउँमा। पछि माइत आएर बस्यो, त्यस्तै माइत आमा बित्नुभयो, बुवाकोलाई माइत आएर बस्यो हामी। त्यहाँबाट गर्दा गर्दै अब बिग्रिँदै जानु हो, एक्लै हुनु हो, बिग्रिँदै जानु हो। धेरै नसा पानी अब तास जुगाले बिगारिदियो उहाँलाई र हामीप्रति माया जब मार्नुभयो। माइतमा बसेर पढाएँ, उ गरेँ। त्यस्तो गाडी एक्सिडेन्ट भएर छोरो यस्तो हुँदा पनि आजसम्म के छ कस्तो छ भन्ने कल गर्ने, सोध्ने, सहयोग गर्ने त कुरै छैन मलाई। गाडीमा जाँदा एकै घरको 5 जना परिवार, उहाँकै परिवार हो परेको पनि। आमा उहाँकै आमा हो, उहाँका 3 भाइहरू हो, एउटा छोरा हो। अरूलाई के भएको थियो? अरूलाई अब सासू पनि बित्नुभयो, कान्छा देवर र साइला देवर पनि उसै समय बित्नुभयो, एउटा माइला देवर ड्राइभर हो। अब कसरी बाँच्नुभयो, उहाँको किस्मतले बचायो। उहाँ नर्मलै हुनु, अब छोरा यस्तो छ। 3 जना त उसै समय, यो ठाउँको ठाउँ। उहाँहरूले त पानी पनि पाउनु होइन, पुरै फुटिए थिए टाउका त, केही पनि थिएन। अब यस्तो हुँदा पनि आमाको किरा गर्न बोलाइयो, धेरै कोसिस गरेर बोलाएको उहाँलाई। आमाको किरा गर्दा पनि यहाँ त किरा बस्ने मान्छे चाहिँ भएन। एउटा छोरा हस्पिटलमा, 2टा छोरा सँगै। आउनु भएन त्यसरी बोलाउँदा नि? बोलाउँदा आफू आउनु भएको थिएन, फेरि मालिकलाई फोन गरेर त्यहाँदेखि मालिकले गाडी चढाइदिएर सुनौलीसम्मको टिकट काटिदिएर मेरो माइलो गएको छोराले बाटो खर्च हालिदिएर त्यहाँदेखि यहाँ त आउनुभयो। आएर त्यहाँ 1 पटक 2 पटक आउनुभयो हस्पिटलमा यसलाई भेट्नको लागि। त्यसपछि आउनु भएन। त्यसपछि के साथ सहयोग यताउति केही पनि होइन। बिहे नि गरेरै बस्नु भएको छ कि कसो? खै भाइ मैले देखी छैन। अब बिहे नगरेको भए पनि यिनी छोराछोरीको अलिकति माया हुन्थ्यो। उसै समय हस्पिटलमा सहयोग गर्न सक्नु होइन, यहाँ यस्तो बसे भए पनि मलाई साथी हुन्थ्यो। अहिले यहीँ भए पनि त एकजनाले यसलाई हेरिन्थ्यो, एकजनाले त बाहिर गएर केही गरिन्थ्यो नि। अहिले मैले यसलाई हेर्ने कि बाहिर गएर केही गरेर यसको उपचार गर्ने मैले भन्नुहोस् त। 2 जना चाहिँ यहीँ भएको भए त या उहाँले गर्नुहुन्थ्यो या मैले गर्थेँ नि। एकजनाले त छोरालाई हेरिन्थ्यो हामीले, त्यो पनि सोच्नु होइन। फोनमा कुराकानी हुन्छ दिदी? हुन्न, गएदेखि फोनै छैन। अहिले वर्ष दिनमा पनि कति बोलाइयो, के गरियो, फोनै नउठाएर बस्नुभयो कि उहाँले। आमाको वर्ष दिनको पिण्ड चलाउनलाई आउन भनेर कति भन्ने, उहाँले फोनै नउठाएर बस्नुभयो कि। अब के अहिले चाहिँ हजुर माइती घरमै हुनुहुन्छ? अब धेरै पहिलादेखि नै हुनुहुन्छ र अहिले पनि माइती घरमै हुनुहुन्छ? माइती घरमै हो। अहिले यहाँसम्म ल्याउने पनि मलाई माइती घरकै परिवारले हो। अब बाहिर आउनु अब खास अब बाबुकोतिरै लागौँ। हजुरको जीवनमा एउटा अलिकति नमिठो पलहरू छँदैछ। 3 सन्तान हुनुहुन्छ र अहिले माइतमै राखेर पढाउँदै हुर्काउँदै बढाउँदै आउनु भएको थियो, तर यो दुर्घटनाले गर्दाखेरि फेरि बाबुको उपचारको लागि भनेर अहिले बुटोलमा हुनुहुन्छ र लामो समय झन्डै 1.5 वर्ष बितिसक्दा पनि अहिले उपचारमा निरन्तर हुनुहुन्छ। सुरुमा कस्तो समस्या थियो? अहिले खास बाबुलाई समस्या चाहिँ केमा छ? सुरुमा त यसको बोली पनि थिएन सर, अब बोली पनि आएन यसको, थिएन। अब पुरै शरीरै लुलो थियो, जस्तो लुलो गोठो गडौलो हुन्छ नि त्यस्तै थियो यसको शरीर त। जता बटारो उतै बटारी नि। अहिले अब हातको यहाँसम्म थाहा पाउने भयो, हात राम्रै चलाउँछ यसले, अझै यिनी चले होइन। शरीरको यहाँसम्म महसुस पाउँछ, यहाँ त हुँदा केही पनि छैन, चल्ने चलाउने केही छैन। अहिले अब बोली छ, दिमाग छ,
बोली पनि आयो बोली पनि ल अलिक एकछिनपछि हामी कुरा पनि गर्छौँ उहाँसँग हजुर सबै आयो अहिले दिमाग जस्तो पहिलाको छ त्यस्तै छ अहिले दिमाग बिचमा त्यो पनि थिएन होइन गरेको कुरा भुल थियो जस्तो अहिले हजुर आएर यसलाई भेटेर जानुभयो नि एकैछिनपछि म गएर बाबु को आएको थियो भेट्न भनेको खोइ भन्ने त्यो कुरो बिर्सिने सुरुमा आएका भेट्न आएका ल अहिले भन्छ किन आउनु होइन त मलाई भेट्न भनेर अहिले भन्छ यसको पहिला होस् थिएन अहिले त पुरै छ खान बोल्न हाँस्न अब दिमाग चोट चाहिँ कहाँ लागेको थियो कि भित्र मर्म मात्रै पर्यो बाहिर चोट सर यसको कोही देखिएन यसरी पनि ढिला भयो बाहिर चोट कोही थिएन यसको मेरुदण्ड भाँचियो रहेछ मेरुदण्ड भाँचेर नसो चेपियो रहेछ अब पछि 2 दिनपछि थाहा भयो 2 दिनपछि गर्दा यसको ढिला भयो अपरेसन गर्ने पहिला त यति पनि हुन्न भन्नुभएको थियो डक्टरले अहिले त यत्नसम्म ल्याइ पुऱ्याउनु आएर 1 घन्टा 1.5 घन्टा भन्नुभएको छ डक्टरहरूले अहिले त हुन्छ भन्नुभएको ठिक हुन्छ भन्नुभएको अब यसको मासु पनि कहीँ सुके होइन मासु नसुक्नाले हुन्छ भन्नुभएको अहिले त आएर 1.5 घन्टा 1 घन्टा 1 घन्टाभन्दा कम त गर्नुहुन्न 1.5 घन्टा यसको फिजियोथेरापी गरेर जानुहुन्छ आएर एक टाइम यही नै कोठामै आएर आउनुहुन्छ हस्पिटलमा त 2.5 महिना राखियो अब उपाय भएन हाम्रो त अब घर लिएर जानु बस्ने घर छैन माइतमा बसिएको थियो अब यस्तो मोडो लगाएर माइतमा अटिन्न अब त आमा नभएको बा हुनुहुन्छ दाइ हराएको अहिले 20-21 वर्ष भयो दाइ हराएको भाउजू हुनुहुन्छ हामी त त्यस्तरी मिलेर बसेको थियौँ के अब अहिले त लगेर पनि कोही अटिन्न अब माइततिरबाट अब सबैले दिदीका छोरा छन् छोरी छन् मेरा दाइहरूका छोराहरूले माइती पक्षबाट त्यहाँबाट देश विदेशमा मलाई चिन्नु भएको माइतीमा बसेँ के अरे म गुल्मी जिल्लाबाट चिन्नु भएको देश विदेशबाट पनि गर्नुभयो अब यहाँसम्म त ल्याउनु भयो अब यहाँभन्दा अगाडि त एकपटक सहयोग गर्नुभएको थियो अब दोबारा नि गर्नुहोस् भन्न त मलाई मिल्दैन कसरी भन्ने ऋणहरू लाह किन नलाउने अब 1.5 वर्ष त भयो मिनिमम पनि महिनाको 50,000 त यहीँ खर्च छ दिनको 1000 त डक्टरले लानुहुन्छ फिजियोथेरापी गरेको अब यसलाई खाना पर्यो कोठा भाडा 8,000 छ सानो छोरा अहिले पनि उही गुल्मी माइती घरमै बसेर 10 क्लासमा पढ्दैछ छोरी अहिले यही मैले लिएर अहिले 12 मा एकान्ती स्कुलमा भर्ना लिनुभयो उहाँका सरहरूले पनि नानीको लागि कुनै फिस लिनु उ गर्ने आएर यसैलाई हेर्नु भयो र अब नानीले पनि मेरो पढ्ने चाहना पढ्ने उपाय भएन भनेर भन्नाले उहाँहरूले पनि नानीलाई फ्री बनाइदिनु भयो अहिले 12 मा हो बाबुलाई नि उहाँ फ्री बनाइदिनु भयो स्कुलमा कुनै फिस दिने उ गर्ने गर्नुभएको छैन अब सबैले हेर्दै त जानुभयो के र अब मेन यसैलाई हेरिदिनु पर्यो सबै यस्तो मुडो लिएर म कहाँ जाने भन्नुहोस् त यति बेला भयो मलाई घर नघाट त यति बेला भइयो हजुर घर भयो नि त घरै ल बाबुसँगै कुरा गर्छु हजुरको नाम भन्नुहोस् त विनोद खड्का कति वर्षको हुनुभयो 20 वर्ष कुन सिलसिलामा कसरी दुर्घटना भयो अलिकति जानकारी गराइदिनु न हजुर म याद छ नि हैन हजुर इन्डिया आर्मीमा भर्ती हुनको लागि तयारी थियो त्यसको लागि पुलिस रिपोर्ट चाहिने थियो त्यसको लागि सन्धि खर्क जाने क्रममा नरपानी गाडी पल्टियो त्यसपछि के भयो पछि मात्रै थाहा पाउनु भयो हजुर 2 महिनापछि होस आउँदा बल्ल मेरो एउटा सपना इन्डिया आर्मीमा भर्ती भएर आमालाई सुख दिने थियो बाबाले सुख नदिए पनि आमालाई सुख दिने मसँग पढेका साथीहरू सबै आफ्नो आफ्नो ठाउँमा उभिसकेका छन् म पनि भर्ती भएर केही गर्छु भन्ने थियो तर अब भाग्यले ओछ्यानमा पल्टाइदियो मलाई अब हजुरको सानो सहयोगले यो ओछ्यानबाट उठेर मम्मीलाई सुख राख्ने बाबाले सुख नदिए पनि मम्मीलाई सुख राख्ने भाइ बहिनीलाई राम्रो गर्ने एउटा सपना छ अब पहिलाको सपना पुरा नभए पनि अरू केही गरेर मम्मीलाई सुख राख्ने भाइ बहिनीलाई राम्रो ठाउँमा लगाउने एउटा फेरि अर्को सपना भएको छ मेरो हातहरू चाहिँ पहिला चल्दैन थियो नै पहिला केही पनि चल्ने थिएन अहिले हल्का हल्का सरले फिजियो गरेर उपचार सम्भव हुन्छ त उठ्न सक्छस् हिँड्न सक्छस् पहिला जस्तो नभए पनि अरू काम गरेर पालिन सक्छस्
आमालाई मम्मीलाई भाइलाई बहिनीलाई सुख राख्न सक्छ भन्नुभएको छ। त्यो मनदेखि नै तपाईँको आत्मविश्वास पनि छ नि? सन्चो हुने, अब सबै गर्ने, भाइ बहिनी मम्मीलाई सुख राख्ने सपना छ। सक्दो चाँडो होस् त हजुरको सानो सहयोगले गर्दा यो ओछ्यानबाट उठेर केही गर्न सकौँ भन्ने भन्छु। आम्दानीको स्रोत त केही छैन रहेछ नै? बाबाले पनि सानैमा मामा घरमा बसेर पो पढ्नु भएको रहेछ होइन? मम्मीले दुःख सुख गरेर पढाउनु भयो। अब मैले केही गर्छु भन्ने बेला यस्तो भयो। अब आफ्नो खुट्टामा उभिने तयारी गरिरहनु भएको विनोद खड्का बाबु मात्रै अहिले 20 वर्षको हुनुभएको छ र यो अवस्थामा दैवको लीला एउटा दुर्घटनामा परेसँगै यो बिस्तारामा अहिले ढलिरहनु भएको छ। जे नहुनुपर्ने थियो त्यो त भइ नै सक्यो, तर अब केही सम्भावनाका ढोकाहरू उक्रिसकेका छन्। उहाँको उपचार सम्भव छ र पुरानै अवस्थामा फर्कन नसके पनि आफ्नो लागि आफैले गर्न सक्ने र आमाको लागि खुसी दिन सक्ने सम्भावना अझै पनि जीवित छ। तर त्यसको लागि उहाँको पूर्ण रूपमा उपचार हुन आवश्यक छ। पहिला निकै गम्भीर अवस्थामा हुनुहुन्थ्यो, धेरै कुराहरू उहाँसँग थिएन, तर अहिले धेरै कुराहरू फर्किसकेको छ। यी कुराहरू रूपा खड्का दिदी बाबुको मम्मीले हामीलाई जानकारी गराइ पनि सक्नुभएको छ र उहाँको लागि तपाईँ हामी सबैको साथ सपोर्ट मिलेको खण्डमा यति राम्रो बाबुलाई यो बिस्ताराबाट उठाउन सम्भव हुनेछौँ र ती सबै खुसीका खबरहरू तपाईँहरू माझमा छिटोभन्दा छिटो प्रसारण गर्नको लागि हामी पनि आतुर छौँ कि एउटा बिस्तारामा ढलिरहेको विनोद खड्कालाई हामीले यसरी उठाउन सम्भव भयो भनेर पनि हामी एक दिन तपाईँहरू माझमा अवश्य आउनेछौँ। तर त्यसको लागि तपाईँ हामी सबैको साथको आवश्यकता छ र तपाईँहरू माझमा मैले सबै प्रकारका सहयोगसँग सम्बन्धित विषयहरू उठाउँदै गर्दा र प्रस्तुत गर्दै गर्दा सहयोगको अपिल गर्दै गर्दा सहयोगको खाता पनि खोलेको हुन्छु र यसको लागि देश विदेशमा रहनुभएका मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अग्रिम रूपमा रेशम भाइ तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ अत्यन्तै गाह्रो अवस्था छ भने उहाँहरूलाई साथ सहयोगको आवश्यकता छ भने हाम्रो तर्फबाट अग्रिम रूपमा साथ सहयोग दिनुहोला, यो सहयोग चाहिँ उहाँहरूलाई दिनुहोला भनेर पठाउनुहुन्छ। त्यसै सिलसिलालाई आज जारी राखेको छु र मैले उहाँहरूको लागि तत्कालमा पहिलोचोटि जोडिँदै गर्दा रु 10,000 सहयोग गर्दैछु र यो सहयोग रकम सुरेश श्रेष्ठ हुनुहुन्छ, वैदेशिक रोजगारको सिलसिलामा अहिले जापानमा हुनुहुन्छ भने उहाँको नेपाल घर नवलपुर जिल्लाको डेढगाउँमा पर्छ। उहाँले हामीले गरेका धेरै विषयहरू हेर्नुहुन्छ र हामीलाई सल्लाह सुझाव पनि दिनुहुन्छ। मैले गरेका कामहरूमा एकदमै सम्मान व्यक्त पनि गर्नुहुन्छ, मलाई धेरै पटक हौसला पनि दिने गर्नुभएको छ। उहाँलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँले अन्य ठाउँहरूमा पनि साथ सहयोग प्रदान गर्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने उहाँको नेपाल घर भने काठमाडौँको सतुङ्गलमा पर्छ। उहाँको तर्फबाट पनि 5,000 समग्रमा सुरेश श्रेष्ठ र वर्षा गुरुङ दिदीको तर्फबाट 10,000 रुपियाँ अहिले हस्तान्तरण गर्दैछु। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो छोराको लागि सहयोग पठाउन अनुरोध गर्दछु र जसले यो सहयोग मेरो छोराको लागि पठाउनु भयो उहाँलाई मुरी धन्यवाद र उहाँको जिन्दगी अझै हाँसी खुसी अगाडि जाओस् र दुःख कष्ट कहिले नपरोस् भन्न चाहन्छु। हजुरको सम्पर्क नम्बर खाता नम्बर छ नि हैन? खाता नम्बर छ, मलाई दिनुहोला, म स्क्रिनमा राख्नेछु। यही खातामा तपाईँहरूले सहयोग रकम पठाउन सक्नुहुनेछ। तपाईहरूले हामीले यो स्क्रिनमा छोडेको उहाँहरूको खाता नम्बरमा आफ्नो सहयोग राशि जम्मा गर्न सक्नुहुनेछ र एउटा मानवीय कार्यमा अथवा पवित्र कार्यमा, अझै भन्नुपर्दा एउटा पुण्य कार्यमा सरिक हुन सक्नुहुनेछ अनुरोध गर्न चाहन्छु। र यदि हाम्रै माध्यमबाट साथ सहयोग प्रदान गरौँ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने हाम्रो सहयोग गर्ने माध्यमहरू पनि स्क्रिनमा छोडिरहेका छौँ। यही अनुरोध गर्दै आजको यस दुःखदायी भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।